2030 साल जेठ 28 गते एक 26 वर्षीय केटो बिहानै कोठाबाट निस्कन्छन्। उनले एक रिभल्भर पनि बोकेका हुन्छन्। केही पर पुगेपछि उनले आफ्नो दुई साथीलाई भेट्छन्। दुवैजनाले एक रिभल्भर र एक ग्रेनेड बोकेका हुन्छन्। तीनैजना एयरपोर्टतिर लागेका उनीहरू सहजै रूपमा प्लेनभित्र बस्छन्। प्लेन उडेको 5औं मिनेटमा ती केटाले पाइलटको कन्सर्टमै रिभल्भर तेर्स्याउँछन्। ती 26 वर्षीय केटा थिए दुर्गा सुवेदी र उनी नेपालकै प्रथम प्लेन हाइज्याक गर्न जाँदै थिए। दुई 2017 साल पुस 1 गते राजा महेन्द्रले सैनिक बलको माध्यमले जननिर्वाचित सरकारलाई कु गरे। बीपी गणेशमान, कृष्णप्रसाद भट्टराई आदि नेताहरू जेल परे। तर 2025 बीपी रिहा भए र स्वास्थ्य उपचार गर्न भारततिर लागे। 2007 सालमा राणा शासन ढलेपछि पहिलो जननिर्वाचित सरकार बनेको थियो। राजा त्रिभुवनपछि 2011 सालमा महेन्द्र राजा भए र उनकै पालामा विक्रमसम्वत 2015 आम चुनाव पनि भयो र बीपी नेतृत्वको काङ्ग्रेसले 2/3 बहुमत ल्याएर सरकार गठन गरे। तर विभिन्न कारण देखाउँदै राजा महेन्द्रले 2017 सालमा त्यस सरकारलाई अपदस्थ गरेका थिए। बीपी भारतमा निर्वाचित भएपछि प्रवासबाटै बीपीले देशमा प्रजातन्त्र ल्याउन सशस्त्र सङ्घर्षको आह्वान गरेका थिए र त्यसका लागि शस्त्र उठाउन आवश्यक रहेको पनि बीपीले बताएका थिए। तर त्यसका लागि स्रोत साधन र पैसा चाहिन्थ्यो। हात हतियार किन्न तथा क्रान्तिकारीलाई तालिम दिन पैसा नै चाहिन्थ्यो। तर पार्टीसँग त्यति धेरै पैसा थिएन। साँच्चै भन्नुपर्दा तत्कालीन पार्टीका नाइके गिरिजाप्रसाद कोइराला, सुशील कोइराला आदि भारतमा ज्यादै निम्न स्तरमा गुजारा गरिरहेका थिए। आफ्नो जीवन स्तर माथि उठाउन नसकेको बेला देशमा ठुलो क्रान्ति गर्न असम्भव नै थियो। त्यतिखेर क्रान्तिकारी कर्णेल डीबी राईले रङ्गेलीमा ब्याङ्क लुट्ने योजना बनाएका थिए, तर त्यो पनि असफल रह्यो र त्यस्ता धेरै योजनाहरू असफल रहे। एभ्री क्लाउड हेज अ सिल्भर लाइनिङ भने जस्तै एक दिन 26 वर्षीय केटो प्लेन हाइज्याक गरेर पैसा लुट्ने योजना गिरिजाप्रसादलाई सुनाउँछन् र तिनी 26 वर्षीय केटा थिए दुर्गा सुवेदी। विक्रमसम्वत 2003 सालमा धनकुटा जिल्लाको एक ब्राह्मण परिवारमा दुर्गा सुवेदीको जन्म भएको थियो। 9 वर्षकै उमेरमा आमा गुमाएका उनी गाउँकै सरस्वती माध्यमिक विद्यालय पढेका थिए। साथै उनका बुबाले उनलाई पुरोहित बनाउने इच्छा राखेका थिए। आर्थिक सङ्कटका कारण उनी भागेर धरान पुगेका थिए। उनी त्यहाँ विजयपुरको संस्कृत पाठशालामा पढे, तर गुरुहरूको कठोर अनुशासनको कारण त्यहाँबाट उनी विराटनगर पुगे। त्यहाँ उनी आफन्तका बस्न थाले र गाउँका बालबालिकालाई पढाउने काम गरे र उनी आफै पनि जनता हाई स्कुलमा पढ्न थाले। 2017 सालको कु हुँदा सुवेदी कक्षा 7 मै पढ्दै थिए। 2017 सालपछि राजा र पञ्चको प्रभाव बढ्दै थियो र बीपी र कङ्ग्रेसको प्रभाव घट्दै थियो। विद्यालयमा पनि सरस्वती वन्दना भन्दा पहिले श्रीमान गम्भीर गाउन लगाइयो। सानै उमेरका सुवेदीलाई त्यो कुरा ठिक लागेको थिएन। साथै 2017 सालपछि उनले पाउँदै गरेको छात्रवृत्ति पनि रोकियो। यसले गर्दा पनि सुवेदीलाई नयाँ निर्दलीय व्यवस्था ठिक नलाग्नु स्वाभाविक थियो। 2020 सालमा एसएलसी दिएका सुवेदी स्कुलमा पढाउन सुरु गरिसकेका थिए। उनले विराटनगरमा डेरा पनि लिएका थिए। साथै उनी मोरङ कलेजमा आइएससी पनि पढ्न थालेका थिए। राजाको कुपछि मोरङ कलेजको नाम महेन्द्र मोरङ कलेज राख्न पहल भएको थियो। सुवेदीले यसको विरोध गरे र उनी 3 महिना जेल परे। जेलबाट मुक्त भएपछि फेरि प्राथमिक विद्यालय बनाउने कुरामा भ्रष्टाचार भएको थाहा पाएपछि उनले आन्दोलन सुरु गरे। त्यस क्रममा उनले शिक्षकको जागिर पनि गुमाउनु पर्यो। पहिले स्कुले जीवनमा छात्रवृत्ति तथा अहिले शिक्षकको जागिर पनि गुमाउनु पर्दा उनमा पञ्चायतप्रति वितृष्णा जागिसकेको थियो र उनीमा विद्रोहीको भावना पनि बढ्दै थियो। त्यसपश्चात 2028 सालको झोडा काण्डले उनलाई फेरि जेलमा पुर्यायो। त्यतिखेर पहाडबाट तराई झरेका मानिसलाई जङ्गल फाँडेर बस्ती बसाउने कार्यलाई झोडा फाड्ने भनिन्थ्यो। त्यस्तै मोरङमा झोडा फाड्ने कङ्ग्रेसको मुक्ति सेनाले सुरु गरेका थिए। प्रतिकारमा सरकारले बल प्रयोग गरेको थियो, जसमा कैयौँ मानिसहरू मरेका थिए। त्यही क्रममा त्यसको सूचना सङ्कलन गर्न तथा त्यस हत्याकाण्डको प्रचार गर्न सुवेदी र उनका केही साथीहरू आएका थिए। सूचना सङ्कलन गरेर विराटनगरमा प्रचार प्रसार गर्ने क्रममा उनीहरू पक्राउ परे। दोस्रो पटक जेल परेका सुवेदी करिब 18 महिना काठमाडौँ जेलमा बस्नु परेको थियो। सुवेदीले काठमाडौँ जेलबाट फर्केपछि 2030 जेठ 12 गते विराटनगरमा चुन्नु भनिने मदन अर्याललाई भेट्छन्। मदन राष्ट्र बैङ्ककै विराटनगरका कर्मचारी थिए। उनका दाजु विनोद अर्याल गिरिजाप्रसादसँग भारतमा प्रवासमा थिए।
उनले सुवेदीलाई त्यही महिना राष्ट्र ब्याङ्क विराटनगरमा जम्मा भएको भारू रकम प्लेनबाट काठमाडौँ पठाइदिएछ भनेर भने। साथै त्यो पैसा उठाउन सके क्रान्तिका लागि पैसा हुने पनि उनले बताए। त्यो सुनिसकेपछि सुवेदीको दिमागमा एउटा आइडिया फुर्यो। उनी काठमाडौँ जेल हुँदा रिडर्स डाइजेस्टमा सन् 1970मा जापानमा भएको एयर हाइज्याकिङको बारेमा पढेका थिए। उनी त्यस घटनाबाट निकै इन्स्पायर पनि भएका थिए। उनले पनि राष्ट्र ब्याङ्क विराटनगरदेखि काठमाडौँ लाग्न लगिएको प्लेनलाई हाइज्याक गरेर पैसा लुट्न सक्ने सम्भावना आफ्नो दिमागमा सोचे। उनी भोलिपल्टै गिरिजालाई भेट्न भारत गए। गिरिजाले पनि त्यस प्लानलाई हुन्छ भने तर धेरै संवेदनशील विषय भएकोले बिपीलाई पनि एकचोटि सोध्नुपर्छ भन्ने कुरा राखे। त्यसको केही दिनपछि बिपीलाई गिरिजा र सुवेदीले भेटे। भेटमा बिपीले यो निकै संवेदनशील काम हो भनेर भने र काम अघि बढाउन केही नबोली मौन सहमति पनि देखाए। बिपीबाट ग्रिन सिग्नल पाएपछि सुरु भयो हतियार व्यवस्थापन, मान्छे छनौट र प्लेन कहिले उड्छ भनेर पत्ता लगाउने काम। लगत्तै सुवेदीले चुन्नुलाई भेटे। चुन्नुको अनुसार पैसा त्यही महिनाको अन्त्यतिर पक्का जाने कुरा गरे र 24 घण्टा अगाडि मात्रै बैङ्कको मान्छे को जान्छ भनेर निर्णय हुने कुरा राखे। त्यस हाइज्याकको लागि सुवेदी बाहेक बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेल जाने पक्का भयो। पैसा बोकेको प्लेन कहिले उड्छ कन्फर्म नभएकोले गिरिजाले 1 हप्तासम्मको टिकट बुक गर्ने पैसा सुवेदीलाई दिए। साथै सुशील कोइरालाले फारबिसगञ्ज बजारको पूर्वमा रहेको गौचरको कोरिएको नक्सा पनि दिए र मैदानको छेउमा ठुलो सिमलको रुख छ, त्यसको टुप्पामा रातो कपडाको झन्डा पनि हुन्छ भनेर जानकारी दिए। जेठ 27 गतेको साँझ भोलि अर्थात् जेठ 28 गते प्लेन विराटनगरबाट पैसा लिएर उड्छ भन्ने खबर आयो। तर 28 गतेको टिकट लिन खोज्दा 2वटा टिकट मात्र बाँकी थियो। पछि क्यान्सलेसनबाट एउटा टिकट थपिएपछि 3वटा टिकट उनीहरूले पाए। प्लेन हाइज्याकिङ साँच्चै नै संवेदनशील र खतरनाक कार्य थियो। एउटा सानो मिस्टेकले मात्र कैयौँ निर्दोष मान्छेहरूको त्यसै ज्यान जान सक्दथ्यो। साथै हाइज्याक गर्नु अघि पक्राउ पर्यो भने पनि त्यसको नतिजा भयानक हुन सक्दथ्यो र सफलतापूर्वक हाइज्याक गरिहाले पनि त्यसपछिको जीवन सहज भने हुन्थेन, किनभने सरकारले प्लेन हाइज्याक गरेर पैसा लुट्नेलाई त्यसै छोड्नेवाला थिएन। 2030 जेठ 28 गते दुर्गा सुवेदी 6 बजे उठ्छन्। 8:15 बजे फ्लाइट भएकोले उनी एयरपोर्टको लागि रेडी हुन्छन्। एयरपोर्ट गएपछि बचिने हो कि मरिने हो निश्चित थिएन। बाँचे पनि त्यस डेरामा फेरि फर्केर आउने निश्चित थिएन। त्यसैले कोठाको ढोका खुल्लै छोडिदिए र उनले चलाउने साइकल पनि त्यसै छोडिदिए। उनले कसैले केही सोध्यो भने टिबीको उपचार गर्न काठमाडौँ जान लागेको भन्ने बाहना सोचिसकेका थिए। 22 वर्षका बसन्त, 20-21 वर्षका नगेन्द्र र 26 वर्षका दुर्गा सुवेदी सल्लाह बमोजिम मिलमा भेटे। सुवेदी र नगेन्द्रले रिभल्भर बोक्ने र बसन्तले ग्रेनेड बोक्ने भएका थिए। पहिले नगेन्द्र माहौल बुझ्न एयरपोर्टतिर लागे। उनले ग्रिन सिग्नल दिएपछि सुवेदी र बसन्त पनि एयरपोर्टतिर लागे। त्यति बेला यात्रुलाई चेकिङ गर्ने सिस्टम नै थिएन, त्यसैले तिनैजनाले सजिलै हतियार प्लेनभित्र ल्याए। प्लेनमा पाइलट केदार राज मानन्द्र थिए भने को पाइलट श्रीदेव वैद्य थिए। प्लेन भने साई नेपाल वायु सेवा निगमको 13 सिटे ट्विनोटर विमान थियो। 14 जना यात्रु र 1 पुरुष स्टाफ पनि प्लेनमा सवार थिए। टोटल 17 जना प्लेनमा सवार भएका थिए। प्लेन उडेको 5 मिनटमै अगाडि बसेका सुवेदी र बसन्त ककपिटभित्र छिरे। सुवेदीले पाइलटको कञ्चटमा रिभल्भर तेर्स्याएर कम्युनिकेसन अफ गर्न र प्लेनलाई भारतको फरबेसगञ्जमा लान निर्देशन दिए। पाइलटले दुर्गा सुवेदीले भनेको कुरा मान्नुको विकल्प थिएन। यता बसन्तले भने को पाइलट र पुरुष स्टाफलाई नियन्त्रणमा लिइसकेका थिए। प्लेन धेरै पश्चिम गइसकेकोले फरबेसगञ्ज पत्ता लगाउन निकै गाह्रो परिरहेको थियो। फरबेसगञ्जको रेलवे स्टेसनको ठिक पूर्वपट्टि ठुलो मैदान थियो। प्लेन त्यहीँ ल्यान्ड गर्नुपर्ने थियो। धेरै समयसम्म पनि फरबेसगञ्ज पत्ता लगाउन नसकेपछि सुवेदीले ककपिटबाट बाहिर निस्केर प्लेनको झ्यालबाट हेर्न थाल्दछन्। यात्रुहरूले सुवेदीको हातमा रिभल्भर देखेपछि निकै आत्तिएका थिए। तर यात्रुको माझमा बसेका नगेन्द्रले आफूले बोकेको रिभल्भर देखाएपछि सबैलाई सम्झाउन खोजे। उनले बीपीको सशस्त्र क्रान्तिको लागि यो सब भइरहेको भनी यात्रुहरूलाई भनिरहेका थिए। यता सुवेदीले पाइलटलाई एउटा नक्सा पनि दिएको थियो, तर त्यो नक्सा केही काम लागिरहेको थिएन। साथै प्लेनको फ्युल पनि सकिन लागिरहेको थियो, तर फरबेसगञ्ज पत्ता लगाउन सकिरहेको थिएन। यतिकैमा सुवेदीले पाइलटलाई कोशी टप्पु मोड्न भने। नभन्दै कोशी टप्पुबाट रेलवेको लिक देखियो। त्यो रेलवेको लिक फरबेसगञ्जको ट्रेन स्टेसनमा पुग्छ भन्ने सुवेदीलाई थाहा थियो। त्यसैले त्यस लिकलाई फलो गर्न लगाइयो। त्यतिखेर यात्रु मात्रै होइन, सुवेदी आफै पनि निकै डराएका थिए। उनी बस्न सकिरहेको थिएनन् र रिभल्भर समातेको हातको मुट्ठी पनि खोल्न सकिरहेका थिएनन्। उनी लेख्छन्, मर्ने डरले
बाँच्ने उपाय सोच्न एकाग्र हुँदा मान्छेका अन्य अङ्गलाई मस्तिष्कले अरू आदेश दिँदो रहेनछ। नभन्दै केही बेरमा फर्बेसगन्ज देखा पर्यो र ल्यान्ड गर्ने मैदान पनि देखा पर्यो। मैदानमा सिमलको रुखमाथि रातो झन्डा पनि देखियो। त्यहाँ काङ्ग्रेसका अन्य कार्यकर्ताहरू पनि थिए। त्यो घटनाक्रम लगभग 30 मिनटको भएको थियो। प्लेन मैदानबाट ल्यान्ड भयो। भारो 30 लाख पनि प्लेनबाट झिकियो। सुरुमा यात्रुहरू त्यहीँ झर्ने जिकिर गरे, तर त्यसो गर्न दिइएन र प्लेनलाई फर्कन लगाइयो र केही बेरपछि प्लेन उत्तरतर्फ उड्यो र हावामा बिलायो। यता सुवेदी भने 30 लाख भारोसहित टोलीसित फारबेसगन्जबाट अररियातिर लागे। यस 30 मिनटको घटनाक्रमले नयाँ इतिहास रचिसकेको थियो। सुवेदीले पछि गएर आफूले गरेको त्यस हाइज्याकलाई एक दुस्साहस भनेका थिए। त्यसपछि दुर्गा सुवेदी भारतमा 3 वर्ष जति भूमिगत भएर बसे र पक्राउ पनि परे। उनी 2 वर्ष जेल बस्नु परेको थियो, साथै दशौंको लामो मुद्दा पनि खेप्नु परेको थियो। तर त्यस क्रममा उनले काङ्ग्रेस पार्टी छाडिसकेका थिए, तर पार्टीसँग नियमित सम्पर्कमा भने थिए। साथै उनी नेपालको प्रथम महिला प्रधान न्यायाधीश सुशीला कोइरालाको श्रीमान पनि हुन्। 2030 सालमा हाइज्याक भएको 9N ABB ट्विन अट्टर प्लेन 2070 सालमा अर्घाखाँचीमा दुर्घटना भएको थियो, तर त्यसलाई अहिले मर्मत गरेर सुन्दरी जलको म्युजियममा राखिएको छ। तपाईँ यो प्लेन हाइज्याक हुँदा कहाँ हुनुहुन्थ्यो? मुनि कमेन्ट गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।